Nice to meet you. Thank you, da. Keep it up. Thank you, da. Hello guys, welcome back to my YouTube channel. After a long time, मैले चाहिँ भ्लगिङ गरेँ किनभने चाहिँ मेरो बाइकको चाहिँ ट्याङ्क मोटर गएको थियो। सो त्यही भएर चाहिँ मैले चाहिँ भ्लग चाहिँ धेरै दिन ग्याप गरेँ है। सो बाइक नै खराब थियो। सो अब मेरो सजेसन चाहिँ के छ भने चाहिँ तपाईँहरू है नयाँ बाइकमा चाहिँ अब जति सक्दो चाहिँ रिजर्भदेखि चाहिँ उम्बै राख्नुहोस् है फ्युल चाहिँ। सो कम्ती राख्यो भने चाहिँ त्यो ट्याङ्क मोटर चल्ने छ। सो त्यही भन्न चाहन्छु है गाइज। सो इन्जोय माई न्यू भ्लग। सो गाइस अहिले भने चाहिँ म माजुक बाइक गराजमा छु है। यो चाहिँ बोजो गाडीमा। सो तपाईँहरूले कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ। सो स्पेसल्ली म चाहिँ यहाँनिर आज चाहिँ मेरो फुट रेस्टहरू बनाउनु आएको थियो। अन्त यहाँ ब्रेक प्याड चेन्ज गर्नु छ है पछिको। सो मेरो बाइक चाहिँ अब अलिक कन्डिसन खराब भइरहेछ किनभने अफ रोडहरू कुद्दाखेरि। सो त्यही भएर चाहिँ आज चाहिँ अलिक अब बनाउनु पर्ने अवस्थामा। सो हेलो भैया जी, आपका नाम क्या है? एमडी मासूम वाला। एमडी मासूम वाला हमको सब्सक्राइब करना। सो मेरो चाहिँ साइलेन्सर पनि मोडिफाइड छ, यहाँ काटेको छु है। पछि छेड पनि बनाएको छ, अलिक ठुलो साउन्ड आउँछ। अन्त मेन कुरा चाहिँ मेरो यहाँ लुकिङ ग्लास लाउनु पर्ने छ। अन्त मेरो चाहिँ यहाँनिर ट्याङ्क पनि पुछिरहेको छ है। यो चाहिँ कसैले चकचक गरिदिएको। सो यो पनि तान्नु पर्ने। सो यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पल्सर 220 है। सिक्किम कन्ट्री साइड राइडर दा। सो दालाई चाहिँ धेरै धेरै धन्यवाद फेरि पनि। आफै केटाहरू लोकल केटा उँभो लागेको राम्रो हो होइन। के भन्नुभयो नाम? सिक्किम सिक्किम कन्ट्री साइड राइडर। यो हो हजुर। सब्सक्राइब यो गरिदियो। चाहिँ मेरो च्यानल हो। सो दालाई चाहिँ थ्याङ्क यू सो मच। ल अल द बेस्ट। ल थ्याङ्क यू दा फेरि पनि। थ्याङ्क यू। चेन सफा गर्नुभयो भने चाहिँ चेनबाट हल्ला आउँदैन है। सो अब त्यही हो, राम्रो हुनेछ चेनहरू चाहिँ सफा गर्नु होला। सो त्यही भन्न चाहन्छु तपाईँहरूलाई। और ज़्यादा सफाई करने के लिए पेट्रोल का यूज़ कीजिए। और ज्यादा अब अझै बेसी साफ गर्नु छ भने चाहिँ पेट्रोल युज गर्न सक्नुहुन्छ तपाईँहरूले।
सो फाइनली आई एम डन विथ माई वर्क है। सो अब भने चाहिँ जानुपर्ने अवस्था छ है। पेट्रोल पम्पमा पनि जानु पर्ने अवस्था छ किनभने तेलै छैन बाइकमा गाइस है।